आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम टफ टकमा स्वागत छ। राजनीति यस्तो खेल हो जहाँ जस्तो पनि सम्भावना हुन्छ र यदि केही आकस्मिक भयो भने यो योजनाबद्ध पनि हुन सक्छ भनेर बुझ्न जरुरी छ। सबैलाई आश्चर्यचकित बनाउने गरी नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति बीचको गठबन्धन रातारात बनेको देखिए पनि भित्रभित्रै यसका लागि मुख्यतः एमाले र माओवादी केन्द्रका दोस्रो तहका नेताहरू निकै लामो समयदेखि संवाद र छलफलमा थिए। भलै नेपालमा अहिले जति पनि कम्युनिस्ट पार्टीहरू छन् ती सबै 2006 सालमा भारतको कलकत्तामा गठन भएको नेपाल कम्युनिस्ट पार्टीकै हाँगाबिगा हुन्। सबै दशैँमा मग्न भइरहेका बेला अकस्मात कसरी कुरा मिल्यो? दशैंका बीचमा भएको यो उपलब्धि कसैको आशीर्वादमा छ कि आफ्नै आवश्यकता? के साँच्चै नेपालमा एउटै कम्युनिस्ट केन्द्र बन्न सम्भव छ? लगायतका प्रश्नको जवाब खोज्न आज टफ टकमा मेरा पाहुना हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता तथा यो गठबन्धनका एक मुख्य सूत्रधार नारायण काजी श्रेष्ठ। आफू केन्द्र समितिमा अल्पमत पर्ने संकेत देखेपछि तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले नारायण काजी श्रेष्ठको पार्टी एकता केन्द्र मसालसँग 2066 सालमा पार्टी एकीकरण गर्नुभएको थियो। मोहन वैद्य, बाबुराम भट्टराई लगायत माओवादीबाट बाहिरिएपछि श्रेष्ठ माओवादी केन्द्रको दाहालपछिको दोस्रो तहका नेता हुनुहुन्छ। श्रेष्ठले आज बिहान मात्रै एकीकृत कम्युनिस्ट पार्टी निर्माण र चुनावी तालमेललाई सफल बनाउन ट्विट गर्नुभएको छ। श्रेष्ठलाई 7 दशक लामो नेपालको वामपन्थी राजनीतिमा कहिल्यै मिलेर बस्न नसकेका कम्युनिस्टहरू साँच्चै अब एक भएका हुन्। हिजोसम्म एक अर्कालाई गाली गरेर कहिल्यै नथाक्ने फरक सोच राख्ने नेताहरू कति दिनसम्म एकसाथ बस्न सक्लान्? गठबन्धन निर्माणमा छिमेकी राष्ट्र चीनको सद्भाव कति छ? लगायतका प्रश्नको जवाब खोज्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि नारायण काजी श्रेष्ठलाई। नारायण काजी टफ टकमा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ त। दसैँ कस्तो भयो? दसैँ त यसपल्ट म पुरै जनतासँग बिताएँ। जनताका घरहरूमा, गाउँहरूमा शुभकामना आदान प्रदान कार्यक्रमहरू, भेटघाट कार्यक्रमहरूमा पुरै समय बित्यो। यो पटकको दसैँ त अलिक गजबै भयो नि, होइन? तपाईँको पार्टी अध्यक्षले 2 दशकपछि दसैँ मनाए भनेर तस्बिरहरू देखिएको थियो। दसैँ मनाउनु, टिका लगाइदिनु भयो उहाँले। त्यसमाथि अब एमाले र नयाँ शक्तिसँगको गठबन्धन आफै पनि दसैँको गजबकै सरप्राइज भयो। त्यो त झनै गजब भइहाल्यो, त्यो त राष्ट्रकै लागि धेरै ठुलो विषय हो। यो दसैँ राष्ट्रकै लागि यति ठुलो हुनका लागि चाहिँ आशीर्वाद कस्तो थियो, कहाँबाट थियो? आशीर्वाद होइन, हाम्रो आफ्नो दृष्टिकोण र नेपाली समाजको ऐतिहासिक वस्तुगत आवश्यकतालाई बुझ्ने कुरासँग सम्बन्धित छ यो, होइन? हामीले पहिलादेखि सामान्यता त भन्दै आएका छौँ, नेपालका कम्युनिस्ट क्रान्तिकारीहरू एउटै पार्टीमा सङ्गठित हुनुपर्छ, वैचारिक राजनीतिक मतभेदहरू चाहिँ एकै ठाउँमा बसेर छलफल गरेर समाधान गर्ने वा मतभेद भए पनि पार्टीको निर्णय मानेर जानेर छलफल गर्दै जाने कल्चर बसाल्नुपर्छ। र अहिलेको देशको आवश्यकता के हो भने, यत्रो ठुलो परिवर्तन पछाडि जुन हामीले संविधान जारी गऱ्यौँ र यो गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशीकरण, सामाजिक न्यायका उपलब्धिलाई संस्थागत गऱ्यौँ, अब चाहिँ व्यवहारमा जनताले हेर्न चाहने चाहिँ आर्थिक सामाजिक रूपान्तरण र परिवर्तन हो, अथवा भन्नु समृद्धि हो, विकास होस्। त्यो समृद्धि र विकासमा सामाजिक न्याय चाहिँ थपिनुपर्ने हुन्छ, त्यस्तो अपेक्षा गरेका छन्। तर हामी चाहिँ आफ्नो डम्फु बजाउने अनि नेपालमा चाहिँ वामपन्थी जनमतको बाहुल्यता छ भनेर कमन सेन्सको कुरा हो, कुनै विश्लेषण गर्नु पर्दैन, अहिले सबैले भन्नु बुझ्न सक्छ। तर हामी आफ्नो पार्टीको कारणले गर्दाखेरि चाहिँ त्यो जनमतलाई एक ठाउँमा नल्याउने र त्यसको कारणबाट नेपाली जनताले पाउनुपर्ने कुरा चाहिँ नपाउने स्थिति गर्नु भएन भन्ने हाम्रो सोच अन्तर्गत यो निष्कर्ष निकालिएको हो। अहिले तपाईँको मनमा के गुज्रिरहेछ? कति निकै धेरै मिहिनेत गर्नुभयो तपाईँ आफै, यसको एउटा महत्त्वपूर्ण सूत्रधार हुनुहुन्थ्यो, लामो प्रयास र कसरतपछि यो सफल भयो, आनन्द त लागिरहेकै होला मनमा, तर अरू फियरहरू पनि छन्। तपाईँको बिहानको ट्विट सम्झिरहेको छु कि यसलाई सफल पारौँ भनिरहनु भएको छ, कति सजिलो? फियर होइन, चुनौतीहरू गम्भीर छन् भन्ने लागेको छ, होइन? किनभने पहिला कुरो त हामी चाहिँ आधारभूत रूपमा कम्युनिस्ट शक्तिहरू भए पनि हाम्रा थुप्रै विषयहरूमा केही असहमतिहरू पनि छन्, होइन? एउटा आफैभित्र त्यसलाई हामीले चाहिँ वैचारिक राजनीतिक रूपले आधारभूत रूपमा एउटै कार्यदिशामा सहमति गर्नुपर्ने काम गर्नु छ, त्यो अहिले भइसकेको छैन, होइन?
यद्यपि अहिले हाम्रो एउटा कहाँ कुराले हामीलाई चाहिँ पुर्यायो त मूल राजनीतिक कार्यनीति भन्छ नि त्यो चाहिँ एउटै हुन आइपुग्यो. त्यो के हो त भन्दाखेरि राष्ट्रिय स्वाधीनताको रक्षा, संविधानको क्रियान्वयन र परिमार्जन, त्यसपछि चाहिँ त्यसको चाहिँ आधारमा सामाजिक न्यायसहितको समृद्धि र समाजवादको आधार निर्माण गर्ने. यति कुरा मूल भइसकेपछि त अहिले गर्नुपर्ने कामको आचरण त यही हो, व्यवहार त यो हो. त्यस कारणले यो कुरालाई अगाडि बढाइसकेपछि अरू विषय पनि छलफल गर्न सकिन्छ, तर त्यो छलफल गम्भीर प्रकृतिकै हुन्छ भन्ने हामीलाई थाहा छ. ओके, एउटा अर्को साङ्गठनिक रूपमा पनि हामीले चाहिँ धेरै थुप्रै कुराहरू त व्यवस्थापन त गर्नुपर्छ. आफ्नो ठुला पार्टीहरूले व्यवस्थित गर्न पनि आफ्नै समस्याहरू त थिए. अब एक ठाउँमा आइसकेपछि त्यसलाई व्यवस्थापन पनि आफ्नै ढङ्गले गर्नुपर्छ. र तेस्रो चुनौती के हो भने अहिलेको हाम्रो मुख्य राजनीतिक कार्यभार त फेरि निर्वाचन सम्पन्न गर्नु हो, सङ्क्रमणकालको अवशेष अन्त गर्नु र निर्वाचन त्यसको लागि निर्वाचन सम्पन्न गर्नु हो. त्यो दिशातिर यताउता नभइकन देशलाई लैजाने कुराको निम्ति पनि हामी कुशलतापूर्वक अगाडि बढ्नु छ. यी चुनौतीहरूको बिचमा हामीले चाहिँ एउटा ऐतिहासिक निर्णय गरेका छौँ, असाधारण निर्णय गरेका छौँ. मलाई लाग्छ त्यसले नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा, संविधानको क्रियान्वयन र समृद्धि को दिशातिर लैजानको निम्ति गुणात्मक भूमिका खेल्छ. ओके, मैले सोध्न खोजेको के भने जस्तो पार्टी एकीकरणको कुरा त तपाईँले उस बेलादेखि सुरु गर्नु खोज्नु भएको थियो. माओवादी शान्ति प्रक्रियामा आएदेखि नै प्रयत्न कुराकानी भइरहेको, एकीकरण हो भनेर कुराकानी भइरहेको थियो. अघिल्लो चुनावमा पनि, स्थानीय तहको चुनावमा पनि मोरलेस एकीकरणको सम्भावना थियो, तर भरतपुर नगरपालिकामै एमाले छोडिदिन भनेपछि त्यो चुनावी तालमेल हुन नसकेको परिस्थिति थियो. अथवा एकाएक यो सत्य होइन, त्यो एउटा विषयमा सामान्य छलफल भएको हुनसक्छ होइन, तर समग्रतमा हाम्रो चाहिँ त्यहाँ कसरी एक ठाउँमा जाने भन्ने कुरामा निष्कर्षमा पुग्ने बिन्दु आइसकेको थिएन क्या त्यहाँ. त्यति त्यो चाहिँ कतिखेर अस्ति स्थानीय लोकल इलेक्सन मुख्य कुरा चाहिँ हाम्रो यो कुरा चाहिँ हाम्रो छलफल भइराखेको थियो स्थानीय चुनाव अगाडिदेखि. त्योभन्दा अगाडि चाहिँ हाम्रो संयुक्त सरकार हुँदाखेरि, संयुक्त सरकार हुँदाखेरि चाहिँ अन्तत हामी चाहिँ नेपाली जनताको यदि आशालाई पुरा गर्ने हो भनेर, आवश्यकतालाई पुरा गर्ने हो भने पार्टी एकतासम्म जानुपर्छ भन्ने हाम्रो छलफल भइराखेको थियो. त्यसपछि ब्रेक भयो, त्यसले बिगार्यो. त्यसपछि पनि फेरि त्यो छलफललाई हामीले ट्र्याकमा ल्याउने, सही ठाउँमा ल्याउनलाई शीर्ष नेतृत्व स्तरमा धेरै पटक कुरा गरिराखेका थियौँ, तर ठोस रूपमा चाहिँ स्थानीय चुनावको परिणामहरू सबै आइसकेपछि, स्थानीय चुनावको तेस्रो परिणाम पनि आइसकेपछि अनि यो चाहिँ ठोस छलफल अगाडि बढ्यो. त्यो बेलामा तपाईँहरू एक्लै एमालेसँग मात्रै कुरा गरिरहनु भएको थियो, अथवा कम्युनिस्टहरू एक हुनुपर्छ भनिरहनु भएको थियो, अथवा चुनाव अहिले नारा त्यो छ, अथवा चुनावी तालमेलका लागि तपाईँहरू शेरबहादुर देवबाजीसँग पनि त्यत्तिकै च्याखे थापिरहनु भएको थियो, अथवा उहाँले अनिच्छा देखाउनु भयो, तपाईँलाई कम आँक्नु भयो, त्यस्तो केही कारण पनि छ? त्यस्तो होइन, हेर्नुहोस्, काङ्ग्रेस नै कुरा त हुनु स्वाभाविक भइहाल्यो. हामी सरकारमा सँगै छौँ भने हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्ने शक्तिहरूसँग तालमेल र सहकार्य गर्न सकिन्छ भन्ने नीति भएको कारणले काङ्ग्रेस नै कुरा हुनु त दुइटै कोणबाट सही भयो. सरकारमा पनि छ, यसमा पनि छौँ, तर काङ्ग्रेसको चाहिँ नीति र संस्कृति दुइटै हेर्दाखेरि चाहिँ त्यति चाहिँ काङ्ग्रेस चाहिँ तालमेल र सहकार्यका लागि तयार हुने शक्ति होइन. एउटा चाहिँ त हामी परम्परागतदेखि ठुलो ठुलो शक्ति हौँ, लोकतन्त्रको निम्ति मसिहा हौँ, हामी ठुलो शक्ति हौँ, कहाँको तालमेल एक दुई ठाउँमा कहीँ गएदेखि गर्ने भन्ने एउटा छ. तर यो साझेदारी लम्बा रेस छ, लामो समयसम्म रहन्छ भनेर तपाईँको पार्टी अध्यक्षले अस्तिसम्म भाषण दिइरहनु भएको कति दिन भयो, हप्ता पनि लागेको छैन? होइन, त्यो कुन प्रसङ्गमा उहाँले भन्नुभयो त्यसलाई विचार गर्नुपर्ने हुन्छ, तर हाम्रो पार्टीको अध्यक्ष कमरेड स्वयंले र हामी सबैले चाहिँ रणनीतिक रूपमा काङ्ग्रेसमा एकता त हामी सोच्न सक्दैनौँ. वैचारिक रूपले सबभन्दा बढी प्रतिद्वर्वकै शक्ति हो होइन, दुईवटा कोणबाट कुरा गर्दाखेरि विचारको हिसाबले एउटा कम्युनिस्ट, एउटा चाहिँ आफूलाई लोकतन्त्रवादी भन्ने सक्ने चाहिँ स्कुलिङ फरक भयो, ध्रुव फरक भयो. एउटाको प्रतित्व काङ्ग्रेसले गरेको, चुनावी तालमेलको हकमा चाहिँ सामान्य कुरा भयो. त्यही दुईवटा कुरा हामीले देखेको चुनावी तालमेल काङ्ग्रेससँग, एउटा काङ्ग्रेसको सोचले पनि तालमेललाई सहज ढङ्गले लैजाँदैन. दोस्रो कुरा चाहिँ काङ्ग्रेस चाहिँको मान्छे चाहिँ वामपन्थीमा भोट हाल्न त्यति आइपुग्दैन रहेछ. त्यसो हो कि तेस्रो काङ्ग्रेसमा चाहिँ धेरै चाहिँ यो अन्तर्घातको चाहिँ एउटा रोग छ, हेर्नु धेरै जबरजस्त. यो तिनटै कारणले सहकार र तालमेल चाहिँ त्यति सफल हुने चाहिँ काङ्ग्रेसमा देखिया थियो. होइन, त्यो तपाईँले त्यो दोष लगाइरहँदाखेरि तपाईँको पार्टी अध्यक्ष स्वयंको क्यारेक्टर पछिल्लो पटक हेऱ्यो भने पनि यताउता ओहोरदोहोर असाध्यै धेरै अस्थिर देखिरहेको एउटा पृष्ठभूमि छँदै छ. अनि त्यो उहाँको गतिशीलता हो. ओ, यसलाई गतिशीलता भन्नुहुन्छ तपाईँहरू? गतिशीलता भित्र अलिअलि अस्ति उपयोग गरेर अनि सरकारमा बस्ने, अनि ती शेरबहादुर देवालले चाहिँ यति धेरै विश्वास गरिसकेपछि अनि त्यसरी विश्वासघात गर्न, यो कुरा चाहिँ म गम्भीरतापूर्वक नै भन्न चाहन्छु, सबैलाई अपिल गर्न चाहन्छु. काङ्ग्रेस र हाम्रो सरकार छ,
त्यसको अर्थ काङ्ग्रेस पार्टी कम्युनिस्ट त होइन, वामपन्थी त होइन, हामीसँग सरकार बस्ने त कम्युनिस्ट हुनु पर्दैन भन्न त मिल्दैन। उसको लोकतान्त्रिक आफ्नो दृष्टिकोण विचारको आधारमा वैचारिक समीप्यता हुनेहरूसँग तालमेल गर्ने, सहकार्य गर्ने वा पार्टी एकता नै गर्ने उसको लागि त अधिकार छ, त्यसको त हामीले सम्मान गर्नु पऱ्यो एउटा स्वतन्त्रको पार्टी हिसाबले। त्यस्तै हाम्रो पार्टीले पनि वैचारिक रूपमा सामिप्य हुनेहरूसँग तालमेल सहकार्य वा पार्टी एकताको निम्ति पहल गर्नु हाम्रो अधिकारको र स्वतन्त्रताको पनि कुरा हो। ठिक छ, त्यो मल्टिपार्टी डेमोक्रेसीमा त त्यसलाई त हामीले सहज रूपमा लिन सक्नु पऱ्यो नि त। ठिक छ, शेरबहादुर देउबाजीले देखाउनु भएको अनिच्छा अथवा तपाईँको पार्टी अध्यक्षले चुनावी तालमेलका लागि अब आउने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको लागि उहाँले राख्नुभएको प्रस्ताव अथवा शेरबहादुर देउबाजीले देखाउनु भएको अनिच्छा अथवा पछि एमाले भइहाल्यो 60-40 प्रस्ताव अलिक बढी आकर्षक लागेर, दुईटै कुरा सत्य होइन। सत्य के हो भने अब हामी त पार्टी एकता गर्ने भनिसकेका छौँ, धेरै कुरा एमालेको बारेमा मैले चर्चा गर्न चाहन्न, हिजो हामीले प्रस्ताव पनि पारित गरेका छौँ। नेकप एमालेलाई के लागेको थियो भने नि यो माओवादी टिक्दैन, एक्ज्याक्टली कुरो होइन त, काङ्ग्रेससँग सहकार्य गरे पनि चाहिँ वामपन्थी जनमतको नि विरुद्धमा गएको छ, त्यसपछि चाहिँ अरू विषय पनि विभिन्न प्रश्न उठेका छन्, त्यसमा यो धेरै साङ्गठनिक रूपले पनि शक्तिका हिसाबले टिक्दैन भन्ने थियो। घटनाक्रमले के पुष्टि गर्यो भने त्यस्तो त होइन रहेछ, एउटा शक्तिको रूपमा लामो कालसम्म जतिसुकै जसले उपेक्षा गर्न खोजे पनि माओवादी रहिरहन्छ भन्ने निष्कर्षमा पुग्न बाध्य भयो। दोस्रो कुरा के भन्यो भने नेपालमा जुन संविधान बनाएको छ त्यो संविधानको चुनाव प्रणाली र शासकीय स्वरूप जस्तो छ त्यसले गर्दाखेरि चाहिँ यदि माओवादीलाई उपेक्षा गर्ने हो, अवमूल्यन गर्ने हो भनेदेखि एमालेको हातमा कहिले सरकार जान सक्दैन भन्ने पनि उसले बुझ्यो। कोलिसन गर्यो भने त अब युगकै कारणले भने पनि ह्युमिलेट गरिरहने हो भने त चाहिँ काङ्ग्रेस हाम्रै सरकार बन्ने भयो भनेपछि यो यथार्थलाई पनि बुझ्यो एमाले। हाम्रो पनि कुरा के हो त भन्दाखेरि हामी त काङ्ग्रेससँग अहिले सहकार्य गरेका छौँ, तालमेल गरेका छौँ, सरकारमा छौँ होइन, त्यसपछि त्यो त हामीले कुन सिद्धान्तको आधारमा गऱ्यौँ त भने हिजो सङ्घर्ष गर्ने शक्तिहरू र संविधान घोषणा गर्ने शक्तिहरू सङ्क्रमणकालको अवशेष अन्त नहुँदासम्म सबै मिलेर जानुपर्छ भन्ने अन्तर्गत गरेका हो। त्यसो त हामीले एमाले पनि आउनुहोस् भनेका थियौँ, त्यो त काङ्ग्रेस र एमालेको कारणले सम्भव भएन है। त्यस कारणले हामी चाहिँ त्यो मान्यता अन्तर्गत एउटा सिद्धान्त निश्चित छ क्या हाम्रो सबै आचरणहरू नि अहिलेको त्यो मान्यता अन्तर्गत काङ्ग्रेस सहकार्य गरेका छौँ। म एउटा कुरा भनिहाल्छु यसमा, त्यसो भइसकेपछि चाहिँ हामीलाई पनि के हाम्रो कुरो त के थियो भने अन्तत जाने त हामी अहिलेको संविधानले चाहिँ नै हामीलाई चाहिँ समाजवादको आधार निर्माण गर्ने ठाउँ दिएको छ संवैधानिक रूपले नै भनेपछि त हामीले जनतालाई त समृद्धि दिनु पर्यो, सामाजिक न्याय दिनु पर्यो, समाजको आधार निर्माण गर्नु पर्यो, कुरो बुझ्यो यहाँ, यसको निम्ति पार्टी एकता र चुनावी अथवा यसलाई मैले सम्भव गर्दाखेरि एमालेको विश्लेषणमा स्थानीय तहको निर्वाचनमा माओवादी बढारिन्छ भन्ने थियो, उसले सोचे जस्तो भएन, तपाईँहरूले पनि सोचे जस्तो निर्वाचन नआए, निर्वाचन परिणाम नआएपछि अब त्यो परिणामको मात्रै कुरा होइन, परिणाम मात्रै हुने भए हामी काङ्ग्रेसमा तालमेलमा कुरा गर्थ्यौँ, काङ्ग्रेसमा तालमेलको प्रस्ताव राखेर उ नमानेर त होइन, हामी त के भने अब तालमेलको पनि कुरा हुने, अलिक विचार मिल्नेहरूसँग समाजवाद निर्माणको आधार पनि तयार गर्न सकिन्छ भने किन नजाने भन्ने अन्तर्गत दुईटा प्रस्तावमा हाम्रो सहमति छ, मिल्नलाई यसले थप अग्रसर दिलायो तपाईँलाई। अब मेरो प्रश्न के हो भने तपाईँहरूले पार्टी एकीकरण अथवा पार्टीको एकता चाहिँ प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको परिणाम आएपछि भनेर भन्नुभएको छ, यो मुलुकमा रात रातै अग्राख पलाउँछ, फेरि यो स्थानीय तहको परिणामले तपाईँहरू जुटे जस्तै त्यस पछाडि आउने परिणामले केही त्यस्तो असहज परिस्थिति आउन सक्ने आकलन केही छ अथवा त्यस्तो हुँदैन, यो दुःखद पक्ष नसोच, यो सोच्नै मिल्दैन अहिले, तर त्यस्तो हुनेवाला पनि छैन किनभनेदेखि चाहिँ हामीले अहिले त चुनावी तालमेल हो, आफ्नो चुनाव चिन्ह लिएर हामी चुनावमा जान्छौँ, तर हामीले पार्टी एकता गर्नलाई पार्टी एकता संयोजन समिति पनि बनाइसकेका छौँ भने त्यो पार्टी एकता संयोजन समितिले पार्टी एकताको निम्ति आवश्यक दस्तावेजको तयारी काम गर्दै गरे हुन्छ भने चुनाव सिद्धिनासाथ साङ्गठनिक तयारी पनि त्यसले पुरा गर्छ र पार्टी एकताको दिशातिर जान्छौँ। अहिले हाम्रो ध्यान चाहिँ साझा घोषणापत्रको आधारमा निर्वाचनमा केन्द्रित हुनेमा जान्छ होइन, त्यस पछाडि चाहिँ हामी चाहिँ पार्टी एकताकोलाई व्यावहारिक रूप दिनेमा जान्छौँ। त्यस कारणले यो चुनौती चाहिँ गम्भीर भए पनि हामी एकदम दृढ निश्चय भएकोले र यो ऐतिहासिक वस्तुगत आवश्यकतासँग मेल खाने नीति भएकोले हाम्रो मात्रै इच्छा भइदा भए नहुन सक्थ्यो। ओके, अब तपाईँहरूले यो कदम अथवा यो योजना बनाइरहँदाखेरि तपाईँहरूले सोचेअनुसारकै राजनीतिक घटनाक्रमहरू अगाडि बढ्छ भन्ने आधार के, जस्तो यसको रियाक्सन के हुन्छ, तपाईँहरूको रियाक्सन प्रधानमन्त्री शेरबहादुर देउवाको के हुनसक्छ, तपाईँहरूले सोचे जस्तै उनी प्रधानमन्त्री रहिरहन्छन् सरकारमा, तपाईँहरू चाहिँ यता पनि ठिक्क उता पनि ठिक्क सरकारमा बसिरहनु भएको छ, त्यही सरकारको विपक्षमा मतदान गर्ने
प्रमुख प्रतिपक्षीसँग तपाईँ एकीकरणको अथवा चुनावी तालमेलको सहकार्य गरिरहनु भएको छ, एकदम गभर्मेन्टको रेस्पोन्स के हुन्छ? हाम्रो कुरा त एकदम प्रष्ट छ नि त दिलभूषणजी। हामीले चाहिँ यो चुनाव गर्नेको निम्ति सरकारमा बसेका हौँ र त्यो एजेन्डा मुद्दा अहिले पनि मूल मुद्दाको रूपमा देशमा छ, त्यसो गर्न हामी सरकारलाई निरन्तरता दिन्छौँ। हामीले यो देशको चुनावमा जाने भइसकेपछि आफआफ्नो मिलेका शक्तिहरूसँग मिलेर जाने, जो राजनीतिक पार्टीहरूको चाहिँ आफ्नो अधिकार हो, त्यसलाई प्रयोग गर्दै आवश्यकता अनुसार अगाडि बढ्छौँ। एकदम हाम्रो कहीँ यो विरोधाभास छ र एकदम छ, एकदम दुई छ, कसरी छ, कसरी छ भन्नुहोस् त? तपाईँहरू सरकारमा हुनुहुन्छ, सरकारमा हुनु र नहुनुसँग कस्तो कुरा भयो? तपाईँका गृहमन्त्री प्रमुख प्रमुख प्रतिपक्षीसँग चुनावी तालमेल गरेको अथवा पार्टी एकीकरणको बुँदा भाषण गर्नुहुन्छ, पढ्नुहुन्छ, तपाईँहरू सबै ताली बजाउनुहुन्छ, एकदम तपाईँका अध्यक्षले यो सरकारलाई निरन्तरता दिने र सधैँभरि साथ दिने भनेर दुईजना पार्टी अध्यक्ष तपाईँहरूका अध्यक्ष र काङ्ग्रेसको अध्यक्षको सहमति छ? त्यस्तो होइन, यस्तो हेर्नु त, त्यो चाहिँ सरकार, अनि तिमी सरकार चाहिँ म गिराउँदिन चलाउँदै गर भनेर केही घन्टा अगाडि अध्यक्षले गरेर भनिदिनुहुन्छ, प्रधानमन्त्रीले आश्वासन दिनुहुन्छ? म अझै पनि प्रश्न पार्न चाहन्छु, सरकारको विरुद्धमा आयोजित कुनै कार्यक्रममा हाम्रो मन्त्रीहरू वा हाम्रो पार्टीले त्यहाँ चाहिँ आफ्नो अभिव्यक्ति दिएको भए, त्यहाँ ऐक्यबद्धता जनाएको भए यो कुरा सही हुन्थ्यो? त्यो त सरकारसँग सम्बन्धित कुरै छैन, त्यो त पार्टी एकता र चुनावसँग सम्बन्धित कुरा छ। हामी सरकारमा जानुको अर्थ काङ्ग्रेससँग जिन्दगीभर मिल्छौँ, चुनावमा पनि तिमीलाई समर्थन गर्छौँ भनेर भनेको छ र, त्यो त सङ्क्रमणकालको अवशेष अन्त गर्न चुनाव गर्न जरुरी छ, त्यसमा तिमी मिलेर जाउँ, त्यो नभने। त्यस कारणले हाम्रोमा त तर्कसङ्गति छ नि त, काङ्ग्रेसले राप्रपासँग मिल्छु भन्यो भने ल हामीसँग सरकारमा बस्ने, राप्रपा बाहिर चाहिँ सँग मिल्छ भन्न पाउँछ र हामीले? मिल्दैन नि त। प्रश्न के भने आफ्नो पार्टीलाई प्रश्न आफ्नो रणनीतिक योजनामा के जी, प्रश्न के भने अप्ठ्यारो पऱ्यो होला काङ्ग्रेसलाई? अप्ठ्यारो पर्ने कुरामा त्यतापट्टि मेरो चिन्ता होइन, अस्ति त्यही लोकल इलेक्सनमा त्यही पार्टीसँग चुनावी तालमेल गर्नुभएको थियो, एमालेलाई एमालेको सरकार गिराएर यो सरकारसँग कतिपय ठाउँमा एमालेसँग भयो, हेर्नुहोस्, कतिपय ठाउँमा मधेस केन्द्रित पार्टीसँग नि भयो, कतिपय ठाउँमा काङ्ग्रेसमा नि भयो, कुनै एउटासँग मात्रै भएको छैन। काङ्ग्रेस सरकारको बारेमा तपाईँले भन्नु भने सरकारको बारेमा हामीले के गरौँ? सरकार छोड्ने? मेरो प्रश्न एकछिन है, सरकार छोडिदियो भने समस्या के आउँछ? बाध्य भएर हामीले अर्को सरकार बनाउनु पर्ने हुन्छ होइन? अहिले सरकार बनाउने वा भत्काउनेको विषय होइन यो, अहिले त चुनाव गर्ने विषय हो भने यही सरकारले चुनाव हामीले सरकार छोडिदिन सायद सङ्कट आउँछ, अर्को सरकार बनाउनुपर्छ। हामी चाहँदैनौँ कि देउबाको नेतृत्वको सरकार जो चुनावको तयारी गरिराखेको छ त्यसको ठाउँमा अर्को व्यवस्था गर्नुपरोस्। त्यस कारण देउबाकै नेतृत्वको सरकारले चुनाव गरोस् भन्नका लागि मात्रै हामी बसिदिने हो सरकारमा। त्यो त कस्तो भयो नि, उही के अरे, एउटा लोग्नेसँग सम्बन्ध विच्छेद नगरी अर्कोसँग टिका टालो गरे जस्तो भयो नि, त्यस्तो भएन। त्यो लोग्नेले तपाईँलाई किन राखिरहनु पर्ने त फेरि? त्यो होइन, उसँग टिको टालो गर्ने हो भने उसले सम्बन्ध विच्छेद गर्न चाहँदैन, त्यो त मिल्दै मिल्दैन नि। तपाईँले चाहिँ यो सम्बन्ध विच्छेदसँग यो कुरा त मिलेन, किनभने सम्बन्ध विच्छेद भनेको त दुइटा चाहिँ उस्तै उस्तै प्रकृतिको काम, श्रीमती हुने स्तरको सम्बन्ध भएको भए तपाईँले भन्न मिल्छ। एउटा छ पार्टी एकतासँग सम्बन्ध, एउटा छ तात्कालिक रूपमा चाहिँ सङ्क्रमणकालको अवसर अन्त गर्नलाई सरकार बनाउँछ सम्बन्ध, दुईवटा फरक फरक कुरा हो नि त। त्यो त पत्नीको तर्क भयो होइन, जो यता पनि ठिक छ र उता पनि ठिक छ, पतिको तर्क लोकतन्त्रलाई नबुझ्ने, लोकतन्त्रलाई नबुझ्ने र पार्टीको भूमिकालाई नबुझ्ने कुरा भयो नि यो त। देउबा नेतृत्वप्रति तपाईँहरू कति सन्तुष्ट हुनुहुन्थ्यो? सन्तुष्टि त मुख्य कुरा हेर्नुहोस्, यसलाई अरू कुरामा म जानै जान्न, यसको माइनर कुराहरूमा कार्यशैलीमा आदि त्यहाँ जानै जान्न, यसको मूल काम चुनाव गर्ने हो, त्यसको आधारमा यसको मूल्याङ्कन हुन्छ। चुनाव गर्ने कुरामा हामी सँगै बसेर जसरी पनि चुनाव गर्नुपर्छ भनेर लागिरहेको स्थिति हो, त्यस कारण त्यसलाई अन्यथा सोच्न मिल्दैन। ओके, अब म तपाईँको प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनपछि पार्टी एकीकरणको जुन कुरा गर्नुभएको छ यो विषयमा कुरा गरौँ। संयोजन समिति बनाउनु भएको छ? हजुर हजुर। को हुन्छ संयोजन समितिमा? संयोजन समितिमा नेकपा एमालेबाट चारजना, नामहरू केही छ त्यस्तो अहिलेसम्म? एउटा त केपी कमरण हुने भइहाल्यो, अध्यक्ष उहाँ हुनुहुन्छ, तर पनि उहाँहरूले निर्णय गरेर दिनु भन्नु होला होइन, अध्यक्ष उहाँ हुने भन्ने कुरा होइन, तर चाहिँ एमालेबाट चारजना, हाम्रो पार्टीबाट तिनजना, त्यो चाहिँ निर्णय भइसकेको छ। हाम्रो अध्यक्ष कमरेड, म र हाम्रो रामबहादुर थापा कमरेड हुन्छ, त्यसपछि अहिले बाबुरामजी पनि आउनुभएर आठजनाको चाहिँ पार्टी एकता संयोजन समिति बनिया छ। त्यहाँ चाहिँ दुईवटा पार्टीका प्रमुख नेताहरू त्यसका प्रमुख नेताहरूको रूपमा रहने अध्यक्षहरू भनिया छ, कुनै एउटाको अध्यक्षता हुँदैन, सम्भवतः पालो पालो अध्यक्षता गर्छौँ बैठकको। दुईवटा पार्टी त्यसरी मिलिरहँदाखेरि अथवा एकीकरण हुँदै गर्दाखेरि अरू आन्तरिक केही सहमतिहरू त भएको होला नि, को अध्यक्ष हुने, को कसरी बस्ने? होइन, त्यसमा हामीले लुकाउनु पर्ने कुरा केही पनि छैन। हामी के गर्छौँ भने अब सरकार र पार्टी नेतृत्वको चाहिँ आलो पालो
एउटा कालसम्म हामी जान्छौँ। हाम्रो एउटाले सरकार बनाउने भयो पहिला भने आधा समय अर्कोले सरकार बनाउने दिशातिर जान्छ, त्यो एउटाले सरकारको नेतृत्व गरिरहँदा त्यो अवधिमा चाहिँ अर्को पार्टीकोले चाहिँ पार्टीको नेतृत्व गर्छ, अनि अर्को पार्टीकोले फेरि सरकार सम्हाल्दाखेरि पहिला सरकार सम्हाल्नेले पार्टीको नेतृत्व गर्छ। एक अवधि हामी त्यसरी जान्छौँ। त्यसपछि त पार्टी विधिसम्म ढङ्गले अगाडि बढ्छ, अनि विधिसम्म ढङ्गले अगाडि बढेपछि त संस्थागत जे निर्णय हुन्छ त्यही अनुसार अगाडि बढ्छौँ। पहिला पार्टी अध्यक्ष को हुनुहुन्छ? त्यो त हामी सल्लाह गरेर निर्णय गर्छौँ। मैले कहाँ पत्ताउँछु अथवा दर्शकले कहाँ पत्ताउँ? केही सहमति भएको छैन। सहमति भएको कुरा के भने सरकार र पार्टी नेतृत्व आलो पालो भन्ने चाहिँ सहमति भएको छ। अरू के गर्ने भन्दा छलफल गरे त्यस्तो हल गर्न सकिहाल्छ। त्यसमा को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने, को अध्यक्ष को भन्ने छैन। पार्टीलाई मात्रै छुट्याएछ। दुईवटा पार्टीमध्ये कुनै पार्टीले को पहिला अध्यक्ष हुने वा को पहिला सरकारको नेतृत्व गर्ने भन्ने छुट्या छैन। तर जो खालि अघि मैले भनेको कुरा मात्रै सहमति भएको छ। एउटा पार्टीको अध्यक्ष भयो भने अर्को पार्टीको प्रधानमन्त्री हुन्छ, अर्को पार्टीको चाहिँ फेरि प्रधानमन्त्री भए बेलामा त्यो प्रधानमन्त्री हुने पार्टीको अध्यक्ष हुन्छ। यसलाई अझ बुझ्ने गरी भन्न मिल्छ। जस्तो पार्टी एकीकरणपछि चाहिँ पुष्पकमल दाल प्रचण्डजी चाहिँ अध्यक्ष हुने अथवा माधव कुमार अध्यक्ष हुनुभयो हुने, केपी ओली प्रधानमन्त्री हुने, त्यस्तो केही भागभण्डा त्यस्तो केही भएको छैन। हेर्नुहोस्, यो भ्रम हो, त्यस्तो केही भएको छैन। अनि के का लागि पार्टी एकीकरण गर्दै हुनुहुन्छ? त्यो पदको लागि हेरेर पार्टी एकता गरे हामीले। अरू के, हामी त समाजवाद निर्माणको आधारलाई केन्द्रबिन्दुमा राखेर, अहिले यत्रो ठुलो राजनीतिक परिवर्तन त भयो, राजनीतिक परिवर्तनपछि स्थायित्व भएन, त्यसले भ्रष्टीकरण बढेर गएको छ। त्यस कारणले यो भ्रष्टीकरण रोकौँ, स्थायित्व दिउँ, समृद्धिको दिशातिर देशलाई लैजाउँ, सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाऊ र त्यसले समाजवादको आधार तयार गर्छ, त्यसको निम्ति पार्टी एकता। त्यो अझ भेग भयो, त्यसमा अझ ब्रेकडाउन अझ फोकस हुन सक्नुहुन्छ? हामी शासकीय स्वरूप परिवर्तन गर्न चाहन्छौँ, त्यो पनि हाम्रो तफसिलको एजेन्डा हो, एउटा महत्त्वपूर्ण तर त्योभन्दा तलको एजेन्डा हो। त्यसको लागि शासकीय स्वरूपमा पनि परिवर्तन हाम्रो सहमतिको एउटा एजेन्डा हुनसक्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख एउटा एजेन्डा हुनसक्छ, तर मुख्य कुरा त थिम के हो त हाम्रो पार्टी एकता किन गरे? होइन, यो थिमको भाषण त एकदम धेरै भयो, मलाई एक्सनमा चाहिँ अन्तर पर्ने कुराहरू, एक्सनै त्यही हो। एउटा यो भयो, वामपन्थीहरूलाई एक ठाउँमा ल्याउने, वामपन्थी जनमत बहुमतको सरकार बनाउने, स्थायित्वको दिशातिर लैजाने, सामाजिक आर्थिक रूपान्तरण, जनमुखी सामाजिक आर्थिक रूपान्तरण गर्ने, त्यसले चाहिँ समाजवादको आधार तयार पार्छ। बस त्यसमा अझ फोकस हुन मैले यहाँलाई आग्रह गरेँ, जस्तो संविधानमा के परिवर्तनहरू, संविधानमा अहिले हामीले भनेको कुरा के भने संविधानमा यो परिवर्तन उपरिवर्तन भनेर हामीले संविधान संशोधनको सूची तयार गरेका छैनौँ, होइन? आफ्ना दृष्टिकोणहरू त छन् त्यसमा, तर एउटा कुरो के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएको शासकीय स्वरूपमा जाने दिशातिर हामी छलफल गरिरहेको छौँ। राजनीतिमा त तपाईँहरू यति धेरै व्यक्तित्व टकराव छ, यति धेरै महत्त्वकाङ्क्षा छ, होइन? आफै पार्टीहरू, तपाईँहरूको आफ्नै पार्टी पनि, तपाईँको आफ्नो पार्टी सम्झिनुहोस् र नेक त्यतिखेरको तत्कालीन नेकपा माओवादी एकीकरण हुँदाखेरिको घटनाक्रम सम्झिनुहोस्, तपाईँ रहनुभयो, तपाईँका साथीहरू फुट 2006 साल यता कम्युनिस्ट पार्टीको फुट हेर्नु हो भने जुट्ने भन्दा फुट्ने क्रम बढी छ। पहिले फुटै फुट्यो, कम्युनिस्टले फुट्न बाहेक केही पनि जाने छैन भने भनै भयो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सकिङ न्युज राष्ट्रलाई र कम्युनिस्ट आन्दोलनलाई दियौँ कि अब यत्रो ठुलो एकता भयो कि नेपालका कम्युनिस्ट जति सबै ठाउँ आउँछ। हो, अब मैले मेरा दर्शकलाई एउटा विश्वास गर्ने आधार त दिनुहोस्। तपाईँहरू कसरी मिल्दै हुनुहुन्छ, तपाईँहरूको स्वभाव त ती दर्शकले देखिया छन् अथवा नेपाली जनताले देखिया छन्। आज यता भोलि उता त्यति धेरै महत्त्वकाङ्क्षा, त्यसलाई कसरी एड्रेस गर्नुहुन्छ? केही त्यस्तो होइन गाइडलाइन्स बनाउनु भएको छ? निश्चित रूपमा तपाईँले भनेको कम्युनिस्ट पार्टी होस् अरू पार्टी होस्, राजनीतिक रूपमा सक्रिय भएका व्यक्तिहरूले आफ्नो भूमिकाको खोजी गर्छन्। त्यसलाई हामीले भन्दाखेरि चाहिँ व्यक्तिगत महत्त्वाकाङ्क्षालाई केन्द्रबिन्दुमा नराखिकन राष्ट्र र समाजको हितमा कसरी त्यहाँ आफ्नो व्यक्तित्व र क्षमतालाई प्रयोग गर्न सकिन्छ भनेर राम्रो भाषामा भन्छौँ। तर पनि कुरो के हो भने आफ्नो भूमिकाको खोजी त मान्छेहरूले गरि नै हाल्छ, त्यसलाई त हामीले व्यवस्थापन गर्न सक्नुहुन्छ। दुईवटा चुनौती त हाम्रो छँदैछ, एउटा अन्तर सङ्घर्षलाई स्वस्त रूपान्तरणमुखी बनाएर व्यवस्थापन गर्नु, अर्को चाहिँ व्यक्तिका क्षमताहरू, प्रतिभाहरू, होइन व्यक्तित्वहरूलाई सही ढङ्गले व्यवस्थापन गर्न सक्नु। यो दुईवटा चुनौती त हाम्रो सङ्गठनमा हुनेवाला नै छ, कुरो छैन। तर त्यो हामीलाई हिम्मत छ, महान उद्देश्यलाई केन्द्रबिन्दु राखेर तपाईँले भन्नु, धेरै कुरा हेरेर गरे होइन हामीले। वामपन्थी जनमत प्रष्ट छ, ओके, होइन? तर चाहिँ हामी छुट्टा छुट्टै बसेका कारणले त्यो जनताले दुःख पाउनु पर्ने, हामी कम्युनिस्ट भनेर नि सधैँ कम्युनिस्ट नेता भनिरहने, कम्युनिस्ट पार्टी चलाइरहने छैन। 30 लाख नेप युवाहरू चाहिँ खाडी मुलुक र मलेसियामा छन्, अनि हामी चाहिँ क्रान्तिको ठुल्ठुलो कुराकानी गर्छौँ,
तिनलाई देशभित्र चाहिँ रोजगारी दिन सक्दैनौ भने हैन म त्यो अर्थ भयो त्यता त म जान्दै जान्दिन त्यो त सबै गफै भाषा नारा होइन गर्नै पर्छ अब त्यो त अहिलेसम्म गफै भाषा तपाईहरुले आफ्नो व्यक्तिगत दुनो सोझ्याउने भन्दा बाहेक नेपाली राजनीतिले आम जनताको चुलो चौकोसम्म अथवा उसको जीवनशैलीमा तात्विक त्यसकारणले त परिवर्तन गर्न पर्यो भ्रष्टाचार चरम छ नेताहरूका मात्रै पेट बढ्या बढेछन् गरिब जनताले खान पाएको त्यही कारणले त्यसलाई परिवर्तन गर्नु पर्यो मेरो त मैले भनेकै कुरा त्यही हो मेरो आफ्नै कुरा हो त्यो त बिल्कुल त्यसलाई परिवर्तन गर्नु पर्यो नि जे छ त्यही कुरा हुन दिने भनेपछि त केही पनि भएन हो मैले पनि लाज राजनीतिमा त्यस कारणले शुद्धिकरणको आवश्यकता छ राजनीतिक स्थायित्व पनि मैले त्यही भएर लार्ज प्रवृत्तिको कुरा के गरिरहेको छु भने तपाईँले देखेको सपना अथवा तपाईँ मुख्य एउटा सूत्रधार जसले एउटा बृहत्तर एउटा कम्युनिस्टहरू एक हौ र देशको समृद्धिका लागि लागौँ भनेर जुन चाहना राख्नुभयो द्याट्स फाइन एप्रिसिएट गर्छौँ गर्छु म तर मैले भन्न खोजेको यति धेरै महत्त्वकाङ्क्षा यति धेरै व्यक्तित्व टक्रावमा गुज्रिरहेका नेताहरू अथवा व्यवस्थापन गर्नु तिनलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने मेरो प्रश्न हो ओके अब मेरो प्रश्न अलिकति सरकारतिर जाउँ सरकारको विषयमा कुरा गरौँ तपाईँको पार्टी अध्यक्षज्यूले हिजो यो सार्वजनिक हस्ताक्षर गर्ने एक समारोहभन्दा अगाडि गएर शेरबहादुर देवजीलाई केही आश्वस्त पार्नुभयो कि तपाईँ सरकार चलाउँदै गर्नुहोस् तपाईँको सरकारलाई फरक पर्दैन निर्वाचन गर्दै गर्नुहोस् हामी यता एकीकरण गर्छौँ भनेर भन्नुभयो अथवा चुनावी तालमेल गर्छौँ भनेर भन्नुभयो प्रधानमन्त्री शेरबहादुर देवको प्रतिक्रिया के रह्यो अथवा केही त्यस्तो भित्री कुराहरू छ उहाँको होइन उहाँले त्यसलाई सकारात्मक रूपमा नै लिनुभएको छ हो सकारात्मक उहाँको मनोविज्ञान सकारात्मक छ सकारात्मक रूपमा मतलब यो घटनामा त पार्टीको औपचारिक बैठक गरेर उहाँहरूले चाहिँ गर्नै नहुने निर्णय गर्नुभयो अलोकतान्त्रिक र अनिष्ट भनेर होइन दुईवटा विचार मिल्ने पार्टीहरू मिल्छन् भने त्यस्तो भन्नुपर्ने कुनै कारण छैन तर सरकारको सम्बन्धमा तपाईँकै नेतृत्वमा यो सरकार रहोस् र यसले चुनाव गरोस् भनेर जो हामीले भनेका छौँ त्यसलाई उहाँले सकारात्मक रूपमा नै लिनुभएको छ तपाईँले मलाई साह्रै धेरै उपयोग मात्रै गर्नुभयो भनेर गुनासो गर्नुभएन पार्टी अध्यक्षज्यूलाई त्यस्तो त उहाँले के त भन्नु होला नि त्यो त भन्ने चलन छँदैछ वास्तवमा चाहिँ अब हाम्रो अध्यक्ष कमरेडले चाहिँ अहिले केही एउटा साहसिक निर्णय लिने जोखिमसहितको साहसिक निर्णय लिन सक्ने नेपालको नेता त्यसमाथि नि एकमात्र नेताको रूपमा आफूको पहिचान बनाउनु भयो हरेक पटक हेर्नुहोस् है त्यस्तो देखिन्छ त्यस कारण अहिले पनि उहाँले चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको एकीकरण गरेर एकीकृत कम्युनिस्ट पार्टी बनाउने र समाजवादको आधार निर्माण गर्न पहल कदम गर्ने उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर फड्को हान्नु ठिकै छ यो फड्को मैले माने यो फड्कोसँग त मैले तपाईँको अतीत त हेर्नुपर्छ नि छोडिदिनु सरकारको कुरा मैले गरिनँ एमाले हेऱ्यो भने एमालेको सङ्गठन त सानो छ होइन व्यवस्थापन तपाईँले भने जस्तो सजिलो छ र सजिलो छैन तर गर्नै पर्छ सम्भव छ छ यो केन्द्रमा तपाईँहरूको बुझाइ हो अथवा होला यसलाई सबैले शिरोधार्य गर्लान् तर पार्टी पङ्क्तिमा त्यस्तो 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 मेकानिजम छ अथवा तपाईँहरूले पहिले पनि केन्द्रमा गरेका निर्णयहरू तपाईँको तल्लो तहमा कार्यकर्ताको असन्तुष्टि उनलाई चित्त नबुझेको प्रशस्त घटना त छन् नि होइन आम समर्थक श्रमजीवी जनतामा कार्यकर्ताहरूमा वामपन्थी एकता भइदिए हुन्थ्यो पार्टीहरू एक भइदिए हुन्थ्यो भन्ने थियो हेर्नुहोस् हामीले त्यसलाई सम्बोधन गर्यौँ अरू कुरा मिलाउने कुरामा चुनौती त छ तर मिलाउन सकिन्छ तपाईँको आफ्नै कार्यकर्ता प्रचण्डसँग एकीकरण गर्दाखेरि नमिलेको स्थिति छ नि अहिले पनि देखिरहेको छैन एक दुईवटा त्यस्तो तपाईँको पुरानै कार्यकर्ता मिलिरहेछ अब एमालेसँग कसरी मिल्छन् भन्ने होइन सबै त हामीले छुट्टै बसिरहने सधैँ त मिल्दैन त्यो फेरि यो चाहिँ पहिला यो मिलाइसकौँ न भन्दाखेरि त यो पनि कहिले मिल्दैन त्यस कारणले गर्दा त मिलाउँदै जाने हो नि त्यो त सोसियल मिडियामा तपाईँ आफै एक्टिभ हुनुहुन्छ फिडब्याक्सहरू प्रशस्त टाइमलाइनमा हेऱ्यो भने प्रशस्त त्यो खालको डिसेटिस्फ्याक्सनहरू देखिन्छ त्यसलाई मनन गर्नुभएको छ गरिरहेको छ मिश्रित छ मतलब मूलभूत रूपमा चाहिँ एकदम सही ऐतिहासिक काम गर्नुभयो यसलाई सफल बनाउनुहोस् भन्ने छ तर चुनौतीहरूको बारेमा नि सबैको ध्यान आकर्षण छ भनेपछि सेन्ट्रल लेभलका सिनियर नेताहरू मध्यम बिचका नेताहरू सबैको व्यवस्थापन प्रपरली हुन्छ तपाईँले ओलीजी प्रचण्डजी अथवा वामदेवजी अथवा माधव कुमार नेपालजी अथवा झलनाथजी बादलजीहरू मात्रै होइन कि दुईवटा भूषालजी कुनै दुई हामी जीहरूको मात्रै यो व्यवस्थापनको कुरा गर्ने हो भने यो पार्टी यता ठिकै टिक्दैन त्यो सम्भवै छैन त्यस कारण हामीले मूल मिसन हाम्रो ध्येय उद्देश्यलाई केन्द्रमा राखेर काम गरेको देखाउन सकिएन भने र अरू सबै साथीहरूलाई पनि उचित ढङ्गले व्यवस्थापन गरेर सम्बोधन गर्न सकिएन भने त्यो पार्टी त अगाडि बढ्दै बढ्दैन त्यो दुईवटा काम हामी गर्छौँ गर्नै पर्छ त्यसो भए 4,000 धेरै माथि हुन्छ हुँदैन एकदम कममा आउँछ हेर्नुहोस् एकदम कममा आउँछ साइजेबल त्यस्तो कुनै खाका बनाएको छ यति साइज भनेर हाम्रो चाहिँ पहिलादेखिको सोच हो एमालेको साथीहरूसँग कुरा भएको छ यत्रो साइजको त हामी कुनै पनि हामी त बनाउँदैनौँ त्यो चाहिँ अब 200-300 मोटामोटी हुनसक्छ त्यो पनि हामी छलफल गर्छौँ भातृ सङ्गठनहरू कसरी मिलाउनु छ एक्जिस्टिङ सङ्गठनहरूमै प्यानल छन् होइन नेतै पछिका प्यानल छन् अब तपाईँहरू सङ्गठित हुँदाखेरि तपाईँका आफ्ना आफ्ना प्यानलहरू ती सबैलाई यस्तो हुन्छ यो पनि प्यानल चाहिँ अन्त हुने दिशातिर त छैन मैले अघि नै भने नि सबै प्यानलहरू चाहिँ आफ्नो ढङ्गले स्वतन्त्र प्रतिस्पर्धा गरेर टिक्छन्
ठिक छ यो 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 बुझ्नै सकिन सकिन मैले बुझ्नु पऱ्यो नि त्यो व्यवस्थापन गर्न भनेर सानो पार्टी मात्रै बनाउनेले त यो गर्नै सक्दैन नि यत्रो ठुल्ठुलो राष्ट्रको नेतृत्व गर्ने अभियान चलाउनै सक्दैन नि होइन पहिलेकै पार्टीलाई प्रपरली व्यवस्थापन नगरिरहेको अवस्था चुनावमा चाहिँ ओह्रालो लागिरहेको अवस्थामा सबै क्षमता प्रतिभालाई एक ठाउँमा राखिसकेपछि त प्लस पोइन्ट पनि त हुन्छ बिल्कुल तपाईँले महत्त्वपूर्ण कुरा हेर्नुभयो यदि राख्न सकियो भने जस्तो नि हामीलाई नै अनुभव भइरहेको छ कतिपय राम्रा पक्ष छन् एमालेको भनेर त्यस्तै वैचारिक राजनीतिक रूपमा यत्रो उपलब्धिको चाहिँ मूल एजेन्डाको प्रस्तावक र त्यो ठाउँमा देशलाई ल्याउने त हाम्रो पार्टीको अध्यक्ष हो भन्ने पनि त सबैलाई थाहा छ नै तर तपाईँका कार्यकर्ता अथवा सङ्गठनभित्रका मान्छेहरूले आफ्नो मूल्य आफ्नो त्याग कुनै खोज्दैन जस्तो तपाईँको तपाईँको आफ्नै तपाईँ त्यो नखोज्ने हो भने त हाम्रो एकीकृत पार्टी क्रान्तिकारी पार्टी कम्युनिस्ट पार्टी नै भन्दैन त्यो खोज्नै पऱ्यो नि मैले उदाहरण दिन खोजेको तपाईँको पार्टी र प्रचण्डज्यूको पार्टी जुन बेला मिल्दै गर्दाखेरि त्यतिखेर अत्यन्तै ठुलो विवाद भयो कि जनयुद्ध लडेका हतियार बोकेका हामी सेना अथवा अर्का यी होइन अहिले भाग लिने बेलामा सत्ताको चाहिँ स्वाद लिने बेलामा यी आउने भनेर पनि अनेकन आरोप प्रत्यारोपहरू त भए भन् तपाईँहरू तपाईँमाथि नै पनि धेरै आरोपहरू लागे प्रश्न त उठ्छ नि होइन यस्तो हेर्नुहोस् त्यो मूल कुराको वरिपरि सिङ्गो पार्टीलाई प्रचित गरेर जानुपर्छ केही समस्याहरू केही नकारात्मक प्रवृत्तिहरू त भइरहेछन् क्रान्ति त क्रान्ति चाहिँ आफूले शासन गर्न क्रान्तिमा मैले खट्याएको कारणले मैले शासन गर्न पाउनुपर्छ भनेर गरे त होइन नि भाग पाउनुपर्छ भनेर गरे त होइन नि क्रान्ति गरेको शक्तिले त्यो क्रान्ति के उद्देश्यलाई गरेको जनतालाई त्यो डेलिभरी गरिदिनु सक्नु पऱ्यो ओके होइन त्यो डेलिभरी दिनलाई आज जे आवश्यकता छ नि त्यही हो क्रान्तिकारी काम ठिक छ त्यसो जस्तो भने म 5 वर्ष 10 वर्ष जेल बस्याउँला होइन 10 वर्ष जसले 10 वर्ष जेल गरेका कुराले आजको चाहिँ कार्यभार पुरा हुँदैन नि ठिक छ आजको कार्यभार पुरा गर्न पनि सक्षम मान्छे 10 वर्ष जेल बसिया छ भने उसलाई प्राथमिकता दिन्छ हो नारायण काजीजी अब यो चाहिँ कार्यकर्ताहरूको अथवा पार्टीभित्रको व्यवस्थापनको कुरा भयो तर मूलभूत रूपमा एउटा सङ्गठन चल्ने भनेको त सिद्धान्त हो फेरि सिद्धान्त त चाहिएला तपाईँहरू 2006 सालदेखि आजसम्म जति पनि कम्युनिस्टहरू छुट्टिनुभयो तपाईँहरू वैचारिक रूपमा अथवा सैद्धान्तिक रूपमा तपाईँहरू असहमत हुनुभयो समय अनुसार तपाईँहरू आफ्नो अनुकूल अनुसार पनि ढल्किँदै कोल्टे फेर्दै यहाँसम्म आउनुभयो र हरेक आफ्ना आफ्ना बुझाइ छन् सैद्धान्तिक बुझाइ छ वैचारिक बुझाइ छ त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ त्यसबारेमा हामी छलफल गरेर आपसी सहमतिमा हल गर्छौँ कतिपय कुरा चाहिँ आधारभूत भनेको आपसी सहमतिमा मिल्ने कुरा हो सैद्धान्तिक सिद्धान्त छलफल गर्दै जस्तो मार्क्सवाद लेनिनमा आधारभूत सहमति छ उहाँहरूले माओवाद भन्नुभएको छैन हामीले माओवाद भनेका छौँ उहाँले जनताको बहुदलीय जनवाद भन्नुभएको छ हामीले भनेका छैनौँ त यसमा चाहिँ हामी केही असहमतिका विषयहरूलाई ठुलो वैचारिक बहस गरेर महाधिसना गएर हल गर्ने गरी चाहिँ निष्कर्ष निकाल्न सक्छौँ तर के कुरामा हाम्रो चाहिँ फेरि सहमति छ एउटा मार्क्सवादको आधारमा नेपालको क्रान्ति प्रक्रिया कसरी अगाडि बढाउने भन्ने बारेमा विचारको एउटा प्रयोगमा हाम्रो सहमति भयो त्यो के हो भने त अहिले शान्तिपूर्ण प्रतिस्पर्धाबाटै जाने होइन बहुदलीय प्रतिस्पर्धामै जाने जनताको मत जितेर समर्थनै जुटाउने र सरकारमा पनि गएर संसदमा पनि गरेर जनतालाई पनि साथ लिएर अनि चाहिँ यो सुधारको दिशातिर अगाडि बढ्ने र गुणात्मक फड्को हाल्ने दिशातिर अगाडि जाने भन्ने कुरामा त मूल अहिलेको तात्कालिक मूल राजनीतिक कार्यनीतिको एसेन्स हो हाम्रो त्यो यो चाहिँ मार्क्सवादको आजको नेपालको सन्दर्भको व्यवहारिक प्रयोगको मूल राजनीतिक कार्यनीति हो यसमा सहमति भएपछि जानलाई आधार तयार हुन्छ अरू कुरा हामी बहस गर्छौँ अनि मार्क्सवादै मान्दिनँ भनेर कसैले भन्यो भने ठुलो सैद्धान्तिक कुरा हो होइन हामी कम्युनिस्टै होइनौँ भनेर कसैले भने ठुलो सैद्धान्तिक विवाद हो मार्क्सवाद लेनिनवाद मान्ने कम्युनिस्टै हुँ समाजवादै निर्माण गर्नुपर्छ त्यसको निम्ति अहिले जाने बाटोमा पनि सहमति छ भने अरू कुरा बहस गर्दै जानुपर्छ भन्ने हाम्रो एउटा कुरा अर्को कुरा के भने हामीले यसलाई मार्क्सवाद र लेनिनवादको कुरा भयो यसैसँग जोडिएको एउटा कुरा म भन्छु यसैमा हाम्रो अर्को कुरा पनि के छ भने हामी एमाले पनि एउटा ढङ्गले यहाँसम्म आइपुग्यो हामी पनि एउटा ढङ्गले यहाँसम्म आइपुग्यौँ भनेपछि हामीले अबको यो क्रान्तिको कार्यभार भन्नुहोस् समाज आर्थिक सामाजिक आर्थिक रूपान्तरणको कार्यभार भन्नुहोस् त्यो पुरा गर्नको लागि विचारलाई पनि पहिलाकै ठाउँमा मात्रै राखेर पर्याप्त हुँदैन विचारको नै विकास गर्नुपर्छ स्वयं अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको अहिलेसम्मको अनुभवहरूको संश्लेषण समाजवादी सात सत्ताहरू किन हारे त्यसको संश्लेषण र हिजो मार्क्सवादले फेस गर्नु नपरेका नयाँ वस्तुगत चुनौतीहरूलाई पनि अगाडि राखेर स्वयं मार्क्सवादको विकास गर्ने र नेपालको विकासका चुनौतीहरूलाई अगाडि राखेर नेपालको राजनीतिक कार्यशाला पुरा गर्ने त्यसको नै विकास गर्न हामी चाहिँ सामूहिक काम गर्छौँ वैचारिक बहसको थल बनाउँछौँ यसलाई र चाहिँ त्यसको आधारमा संश्लेषण गर्छौँ विकास गर्छौँ र क्रियान्वयन गर्छौँ होइन तपाईँले स्पष्ट पार्न खोज्नुभएको तर पनि मेरा दर्शक भुलिन्छन् यो कुरामा मैले यसलाई अलिकति खोलिदिन खोज्छु सजिलो पार जस्तो एमाले मार्क्सवाद र लेनिनवाद यसमा मानेको छ यसमा समस्या भन्दै
तर त्योभन्दा बाहेक तपाईँहरूको आफ्ना आफ्ना बाटा पनि छ. उसले बौद्धले जनवाद हुन्छ, तपाईँहरू माओवाद, अथवा उसले माओ तपाईँहरूले माओको माओ चिनिया सांस्कृतिक क्रान्तिले अलि उसले अलिकति उग्र वामपन्थी भड्का भन्ला होइन, आफ्नो आफ्नो बुझाइ छ नि. हामी त्यहाँतिर छैनौँ अहिले, हामी त्यहाँ खालि फरक कहाँ छ अहिले भने हामी माओवाद प्रत्यक्ष सिद्धान्त भनिराखेका छौँ, उहाँहरूले क्रान्तिको सिद्धान्त भनेर जनताको बौद्धले जनवादलाई भनिराखेको छ. त्यहाँ चाहिँ मतभेद छ. अरू कुरा चाहिँ पछाडि गर्ने कुरामा के मतभेद छ, अहिले गर्ने कुरामा चाहिँ मूलभूत रूपमा मार्क्सवाद लेनिनवाद मान्ने कुरा र अहिले गर्ने कुरामा मूलभूत रूपमा एकता छ. ओके, अब पुराना इम्प्रेसन्सहरू पनि होला नि, जस्तो तपाईँहरूलाई हेर्ने केपी ओलीजीले जहिले पनि तपाईँको माओवादी सेनालाई कहिले पनि माओवादी सेना भनेर रेकग्नाइजै गर्नुभएन, जहिले पनि गुरिल्ला मात्रै भन्नुभयो. अब धेरै महसुस गराएपछि रियलाइजेसन पछाडि एकता हुन आएको छ. सबैले सोच्नु पऱ्यो, जनयुद्धको शब्द पनि सोच्नु पऱ्यो, उहाँहरूले पनि सोच्नु पऱ्यो, कुनै एउटालाई मात्रै दोष लगाएर हुँदैन. तर चाहिँ अब त सबैले जिम्मेवारीपूर्वक कसरी समझदारी कायम गर्ने, कसरी सहमति कायम गर्ने, कसरी देशलाई अगाडि बढाउने भन्ने कोणबाट मात्रै सोच्नु पऱ्यो. कार्यकर्ता नमान्लान् भन्ने कुरा, कार्यकर्ताले यत्रो ठुलो बलिदान हामीले के को लागि गरेका छौँ भन्ने कुरा बुझ्दै गएका छन्, बुझाउनु पनि पर्छ. त्यसो भएपछि हुन्छ, एउटा एउटा स्कुलमा आएपछि केही न केही समस्याहरू हुनु त स्वाभाविक भइहाल्यो नि, अलिअलि त भइहाल्छ. भनेपछि तपाईँहरूसँगै रहनुभएका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले बिचमा कहीँ भाषण गरेको सम्झिन्छु, अब यो बादशाह छोडिदिउँ, यो देशको चाहिँ एकदम विकास गर्नु पऱ्यो, देशको मुहार फेरौँ, देशको समृद्धिले नै सबैको हित गर्छ भनेर भन्नुहुन्छ नि. मोरलेस लाइन त्यस्तै त्यस्तै हो, होइन होइन होइन. हामी त हाम्रो र बाबुरामजीमा मतभेद कहाँ परेको थियो भने क्रान्तिकारी मार्क्सवाद हो, मार्क्सवाद लेनिनवाद हामी माओवाद भन्छौँ मार्क्सवादलाई. मार्क्सवाद लेनिनवाद माओवादको आधारमा कम्युनिस्ट पार्टी निर्माण गरेर गयो भने मात्रै यो सामाजिक आर्थिक रूपान्तरण समृद्धिको क्षेत्र देशलाई लैजान सकिन्छ. नेपालको ठोस सन्दर्भमा अरू विकल्प छैन भन्ने हामी, उहाँले मार्क्सवादै छोडिदिनु भयो, कम्युनिस्ट पार्टी नै छोडिदिनु भयो, त्यो बाटो जानुभयो. अहिले फेरि उहाँ चाहिँ एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने प्रक्रियामा सामेल हुनुभएको छ. त्यसलाई हामीले चाहिँ उहाँको रियलाइजेसन वस्तु त सारतत्वमा मान्छौँ र त्यसलाई हामी स्वागत गर्छौँ. अब मान्छेले यसरी पनि टिप्पणी गरिरहेछन् कि यति लामो विरासत बोकेको 10 वर्षभन्दा बढी जनयुद्ध गरेर जनताका बिच बसेर तपाईँहरूको भाषामा होइन त्यो क्रान्तिकारी पार्टी अब के विलय भइरहेको भन्दाखेरि के हुन्छ? कहाँ विलय? नेकपा एमालेसँग विलय भएको भन्दाखेरि के? एमाले माओवादी केन्द्रसँग विलय भए पनि होइन, माओवादी केन्द्र एमालेसँग विलय भए पनि होइन. त्यो विलयको कुरा कसैले कल्पना नगरे पनि हुन्छ. हामी त एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्नको निम्ति ऐतिहासिक पहल कदमी गरेका हौँ. त्यसप्रति हामीलाई गर्व छ, चुनौती छन् हामीलाई थाहा छ. एकीकृत पार्टी एमालेसँग एकीकरण गर्नु नै थियो भने त्यो 10 वर्ष जनयुद्धलाई कसरी त्यो औचित्य 10 वर्ष जनयुद्ध नगरे, यद्यपि म जनयुद्धलाई कसरी लैजाने भन्ने सन्दर्भमा, जनयुद्ध अहिले सुरुवात गर्ने कि नगर्ने भन्ने सन्दर्भमा छलफल बहस भएर म चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ संलग्न थिइनँ, त्यो एउटा कुरा हो. तर के भने त्यो जनयुद्धको प्रतिफल मूलभूत रूपमा यो गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशीकरण, सामाजिक न्याय, यो संविधानबाट नयाँ संविधान होइन र. यदि जनयुद्ध हुँदैन थियो भने नेपाल शान्ति प्रक्रियामा जान्थ्यो र संविधानसभाको निर्वाचन हुन्थ्यो. त्यस कारण त्यसलाई त हामीले सबैले ओन गर्नु पऱ्यो नि त. त्यो त सही कुरा हो नि, सहीलाई सही भन्नु पऱ्यो. हो, जनयुद्ध मात्रैले सम्भव थिएन, तर जनयुद्ध नभए त झन् सम्भवै थिएन होइन. जनयुद्ध र पछि जनआन्दोलन जोडिएर शान्ति प्रक्रियामा गयो. यसका लागि तपाईँहरूको आफ्नो पार्टीभित्र कति धेरै बहस भयो कि हामी यो दिशातिर अग्रसर छौँ अथवा नेकपा एमालेसँग एकीकरण हुँदैछौँ भन्दाखेरि आन्तरिक रूपमा तपाईँ जस्तै त्यागी, तपाईँ जस्तै इतिहास भएका अरू नेताहरू पनि हुनुहुन्छ, उहाँहरूको ठुलो आरोप छ कि कहिले पनि पार्टीले आन्तरिक रूपमै व्यवस्थापन गर्न सकेन, कुनै पनि पार्टी अध्यक्षले कसैसँग छलफलै गर्दैनन्, तपाईँका पनि पहिले गुनासा हुन्थे, यो पटक तपाईँको भूमिका अलिकति महत्त्वपूर्ण रह्यो अर्कै पक्ष, तर लार्जर त तपाईँहरू छलफल गर्नुहुन्न नि. ओभरअल मैले भन्न खोजेको तपाईँका पार्टी पङ्क्तिभित्रका अरू नेताहरूको बुझाइ कस्तो छ, यसलाई कसरी लिइरहेछन्, कति सकारात्मक? होइन, हामी चाहिँ सचिवालयको एउटा बैठक बसेर यो बारेमा करिब करिब सर्वसम्मत अपवाद एक दुईजना साथीहरूको आफ्नो डिसेन्ट रह्यो. यो चाहिँ ऐतिहासिक कामै हुन्छ, यो गर्नुपर्छ भनेर निष्कर्ष निकालिएको हो. तर पार्टीव्यापी रूपमा यो एजेन्डालाई अगाडि राखेर यो एजेन्डा हो अब हाम्रो छलफल गरौँ भन्ने चाहिँ प्रक्रियाबाट त हामी गुज्रन पाएनौँ. त्यो हाम्रो अहिलेको कमजोरी त रह्यो मान्छौँ. तर चाहिँ पार्टीले जुन स्कुलिङ गरेका थियो नि, जस्तो पछिल्लो अवस्थामा पनि हामीले भन्दैछौँ, रणनीतिक रूपमा त वामपन्थी एकता नै हो फेरि भनेका थियौँ. चाहिँ शान्ति प्रक्रिया आएपछि सकेसम्म एमाले सहितसँग पार्टी एकता गर्ने भनेर प्रस्तावित भएको थियो, दस्तावेज पनि बनाएको थियो. त्यस कारणले कम्युनिस्ट पार्टीहरूको बिचमा एकीकरण गरेर एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्छ भन्ने स्कुलिङमा भइराखेको र तात्कालिक मूल राजनीतिक कार्यनीतिमा चाहिँ समानता देखा पऱ्यो भन्ने कुरा भइरहेको कारणले यो दिशातिर जाने सम्भावनालाई कार्यकर्ताहरूले चाहिँ अब
अनुमान नलगाउने वा सोच्नै नसक्ने कुरा भएन, तर यतिखेर यही रूपमा हुन्छ भन्ने कुरा चाहिँ त्यो ढङ्गले एजेन्डा बनाएर छलफल गर्न पाइएन अथवा छलफल हुन सकेन। तपाईँ त अगाडिको रोमा हुनुहुन्थ्यो त अलिक अलिक भरि भराउ थियो मञ्च, दायाँ बायाँ पनि हेर्ने स्थिति थिएन, पछाडि त हेर्ने स्थिति पनि थिएन, मञ्चमा बसेका सबैको अनुहार त उज्यालो थिएन। हो र, जिम्मेवारी बोधले हुनसक्छ। अब त हामीले हिजो त हामी अलग अलग छौँ सकिएन भन्नुहुन्थ्यो, अब त यस्तो भएन, एउटै पार्टी भए त यो देशलाई फेर्न पर्छ, अर्को उपाय अब छैन भने जिम्मेवारी बोधले होला कि। अनि उता गोपाल किरातीजी, मातृका यादवजीहरूले त खुलामै भन्नुभयो होइन, चित्त बुझेको छैन हामीले कदम। होइन, अहिले मातृकाजीको कुरा त्यो होइन, मातृकाजीका आफ्ना केही गुनासाहरू छन् होइन। हिजो मधेसप्रति चाहिँ एमालेको जुन प्रकारको दृष्टिकोण वा प्रस्तुति भइराखेका थियो त्यो कारणले चिन्ता जाहेर गर्ने अर्थमा सचियोस् भन्ने अर्थमा भएको हो। तर अब गोपाल किरातीजी अलि पर नै छ है, उहाँले चाहिँ म त पार्टी छोड्छु भन्नेसम्म कुरा सार्वजनिक गरिराख्नु भएको छ, त्यस कारणले उहाँसँग हामी कुराकानी गरौँला, छलफल गरौँला। मातृकाजीको कुरा त्यो होइन, तर धेरैको टिप्पणी चाहिँ यो स्वार्थ अथवा आफ्नो अनुकूलका लागि नै एकीकरण भइरहेको भन्ने टिप्पणी पनि आफै आफ्नै पार्टीभित्र पनि प्रशस्त सुन्नु भएको छ। होइन, सरकार बनाउन लागि त हो, त्यो त ढाँटी कुरै भएन, बहुमतको सरकार बनाउन लागि हो। तर बहुमतको सरकार किन बनाउने भन्ने कुरा मुख्य हो। ओके, अब तपाईँले नि बडो इन्ट्रेस्टिङ तरिकाले हिजो नेताहरूको भाषण सुन्दाखेरि यो चाहिँ कुनै एउटा सरकार अथवा कुनै एउटा नेपाली कङ्ग्रेसप्रति मात्रै लक्षित होइन, यो चाहिँ लार्जर अलिकति ब्रोडर पर्सपेक्टिभमा हामीले सोचेका छौँ देशको हितका लागि। यो ध्रुवीकरण भनेको चाहिँ सबै राष्ट्रभक्त अथवा वामपन्थी अथवा प्रगतिशील सबैलाई अनुरोध गर्नुभएको छ नि, भनेपछि यो ध्रुवीकरणमा पूर्व राजाहरू पनि अट्न सक्छन्? यो कम्युनिस्ट पार्टी निर्माण त अट्न सक्ने कुरै भएन, असम्भव कुरा हो, त्यो त हामी कल्पना पनि गर्न सक्दैनौँ होइन। अब तर अब चुनावी तालमेलमा चाहिँ हामीले राजतन्त्रवादी शक्तिहरू बाहेक अरूलाई लाई चाहिँ भन्नु अट्न सक्छौँ भनेको छ। को कोसँग कुरा भएको छ? होइन, अहिले त सङ्घीय समाजवादीसँगै कुरा भइराखेको छ होइन, अरू पार्टीहरूले पनि विभिन्न स्वतन्त्र व्यक्तिहरूले पनि विभिन्न कुराकानी गरिराखेका छ, वामपन्थी पार्टीहरू नै हुनुहुन्छ, जस्तो हामी कुरा गर्ने पक्षमा छौँ, सङ्घीय समाजवादी फोरमसँग हामी कुरा नै गरिराखेका छौँ मूलत। अरूसँग चाहिँ पार्टीगत रूपमा कुरा भइसकेका छैन, तर वामपन्थी पार्टी जस्तो चन्द्रदेव जोशीहरू गणेश शाहजीहरूको पार्टी छ होइन, नेकपा संयुक्तसँग कुरा भइराखेका छ, जस्तो सिपी मैनाली पनि नेकपा माले बनाएर बनिरहनु भएको छ, उहाँसँग नै कुरा गरौँला, कुरा भइसकेका छैन। त्यस्तै अरू पनि जो समूहहरू छन् उनीहरूसँग कुरा हुन्छ, अर्को एउटा सङ्घीय समाजवादी फोरम त सँग त हाम्रो भइ नै सकेको छ, अर्को पनि एक्जिस्टिङ गर्छ कम्युनिस्ट पार्टी, तपाईँले छुटाउनु भयो मजदुर किसान पार्टी, नेमकिपाका साथीहरूसँग कुरा चाहिँ भएको छैन होइन। अब हामी कुरा चाहिँ गर्छौँ, तर चाहिँ नेमकिपा अहिले हाम्रो कमरेड रोहितको नेतृत्वमा जसरी चलिराखेका छ, सायद उहाँहरू यो कम्युनिस्ट पार्टी निर्माणको यो प्रक्रियामा दुइटै कारणले आउनुहुन्छ कि हुन्न भनेर हामी अहिले ठक्क भन्न सक्छौँ। राष्ट्रिय जनमोर्चा, राष्ट्रिय जनमोर्चाको पनि अब हामी छलफल भएर गरेका छैनौँ। ओके, तर हामी सबैसँग कुरा चाहिँ गर्छौँ। ओके, अब अन्त्यमा सबै कुरा, अघि मैले सुरुमा भने दसैँमा, दसैँका बिचमा तपाईँहरूले यो यत्रो ठुलो प्रगति गरेको सुनाइरहनु भएको छ, दसैँमा त फेरि आशीर्वाद प्राप्त हुन्छ नेपाली राजनीतिज्ञहरूलाई, कसैको आशीर्वाद बिना त केही गर्नै सक्दैनन् भन्ने किसिमको आम जन टिप्पणी छ, यो कुरा तपाईँले स्वीकारे पनि नस्वीकारे पनि व्यापक छ त्यो खालको टिप्पणी, त्यस्तो कुनै आशीर्वाद छ? छैन, यो हामीले गरेको निर्णय हो, बरु हुन नपर्ने, कसैलाई चित्त दुख्नु नपर्ने, कसै दुखित हुन नपर्ने, कोही कोही चित्त दुख्या छ अरे, दुखित भएको छ अरे भन्ने पनि बजारमा चर्चा छ। हामी चाहिँ म के भन्न चाहन्छु भने यसले हाम्रा सबै पक्षहरूलाई, हाम्रो नेपालसँग जोडिएका सबै पक्षहरूलाई चाहिँ यसले राम्रो नै गर्छ। नेपालमा राजनीतिक स्थिरता भयो, नेपालमा विकास भयो, नेपालमा समृद्धि भयो भने त्यसैले अन्यथा ढङ्गले कसैले सोचिदिनु पर्दैन, लोकतन्त्रको यो साधारण अभ्यास हो होइन, यसले चाहिँ राम्रो गर्छ भनेर सोधिदिन हामी अनुरोध गर्छौँ। यो हामी आफैले नेपालका कम्युनिस्टहरूले हामी दुई पार्टीको ऐतिहासिक पहल कदमीको आधारमा लिएको निर्णय हो। एकतिरबाट चित्त नबुझेपछि अर्कोतर्फबाटको सहयोगमा अथवा आशीर्वादमा यो भएको, दुईतिरै चित्त बुझाइएन भने चाहिँ यो टिक्दैन पनि भन्छन् नि। चित्त बुझाउने भने अब तपाईँलाई अब किन तपाईँ यो मतलब अलिकति साङ्केत सङ्केतमा कुरा गर्ने, दुवै छिमेकी मुलुकहरूसँग हामी समनिकटताको आधारमा
मैत्रीपूर्ण सम्बन्ध कायम राख्छौँ। त्यसो भए दुई अब बुझ्ने गरी भन्नुहोस्, त्यसो भए यो तालमेल एकीकरणका लागि चिनको कुनै सद्भाव छैन? छैन भनिदिनुहोस्। सद्भाव छैन भन्नुभयो त सद्भाव भारतको चिनको नहुनु पनि कुनै कारण छैन। नेपालको आन्तरिक मामला चिनको सद्भाव छ, उहाँहरूले किन विरोध गर्ने? चिनको सद्भाव होइन, सद्भाव छ, तपाईँहरू यसो गर्नुहोस् भनेर उहाँहरूले भन्ने कुरा होइन। यो नितान्त हाम्रो कुरा हो, तर उहाँहरूले विरोध गर्नुपर्ने वा चासो देखाउनुपर्ने कुनै कारणै छैन। ओके, तपाईँले त्यसो भनिदिनुहोस्, प्रचण्डजीलाई पछिल्लो पटक भारतीय राजदूतले भेटेर चाहिँ यो तपाईँहरूको गठबन्धनको विषयमा केही आपत्ति जनाउनु भएको थियो? खै आपत्ति जनाएको भन्ने थाहा छैन, आपत्ति जनाउनु त उहाँहरूले नपर्ने हो, यो त हाम्रो कुरा हो। भेटघाट भएर के कुरा भएछ? भेटघाट त भएको भन्ने सुने मैले, होइन, उहाँले केही कुराकानी गर्नुभयो होला, तर उहाँले चाहिँ यो पार्टीको बारेमा कुरा गर्न मिल्छ र भने, यो त हाम्रो कुरा हो नि त, कुन पार्टीसँग एकता गर्ने, कुन पार्टीसँग मिलेर सरकार बनाउने। नारायण काजीजी, तपाईँलाई एउटा मौका दिन्छु, हिजो तपाईँहरूको एकीकरणको अथवा तालमेलको सम्झौता पत्रमा हस्ताक्षर गरिसकेपछि सोसियल मिडियामा विशेष गरी एकदमै ठुलो टिप्पणी छ कि यो तपाईँहरूले एकीकरण नै प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन परिणाम आएपछि गर्ने भनेर भनिसकेकोले शङ्का व्यक्त गर्छन्। एकीकरणको सवालमा चुनावी तालमेल भए पनि एकीकरणका सवालमा शङ्का व्यक्त गर्छन्, के भन्न चाहनुहुन्छ? त्यो शङ्का व्यक्त गर्ने मित्रहरूलाई वा जनसमुदायलाई म चाहिँ अन्यथा सोच्नु उहाँहरूले भन्न चाहन्न, किनभने नेपालमा कम्युनिस्ट आन्दोलन त्यत्रो राम्रो भविष्य देख्दा देख्दै पनि जसरी टुटफुटबाट गुज्रियो, एकताबद्ध हुन सकेन र एकता भएको पनि कतिपय बेला टुटफुटमा फेरि परिणत भयो, त्यस्तो अवस्थामा चाहिँ के हुन्छ होला भनेर चिन्तित हुनु वा आशंका व्यक्त गर्नुलाई नाजायज म भन्दिनँ। तर हामी के कुरामा विश्वस्त छौँ भने, अब हामी हेलियौँ एकीकृत कम्युनिस्ट पार्टी बनाउनु छ र यो देशलाई चाहिँ समृद्धिको दिशातिर लैजानु छ र समाजवाद निर्माणको आधार तयार गर्नु छ, हामी अगाडि बढ्यौँ। तपाईँलाई धेरै धेरै शुभकामना, महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।